The headliners. The headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथमा उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ कार्यक्रमको दोस्रो भागमा प्रश्न पनि सोध्न सक्नुहुनेछ। यसका लागि हामीले टेलिफोन नम्बर 55 41 905 खुला राखेका छौँ। तर आज हामीले छानेको विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिले तपाईँको प्रश्न वा जिज्ञासाको समाधान यदि कार्यक्रमको दौरान नै गर्नुभयो भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। सरकार अथवा परराष्ट्र मन्त्रालयले हालै मात्र परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद आयोजना गरेको थियो र गएको शनिबार र त्यो संवाद कार्यक्रमको मुख्य उद्देश्य भनेको हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ भन्ने बारेमा विज्ञहरूसँग चाहिँ छलफल गर्ने र परराष्ट्र नीतिलाई अझ परिष्कृत र समयानुकूल बनाउँदै लैजाने भन्ने बारेमा नै छलफल केन्द्रित थियो र आज हामीले छानेको विषयवस्तु पनि त्यही रहेको छ। हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ अथवा हाम्रो परराष्ट्र नीतिका आयामहरूमा कहाँ समस्या छन् भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश हरण महत। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद पवनजी। यो पहिला सुरु अब हाम्रो यो परराष्ट्र नीति चाहिँ यो अथवा यसलाई पुनरावलोकन गर्नुपर्ने बेला आइसकेको हो कि के हो खासमा? होइन, यस विषयमा त म नै परराष्ट्र मन्त्री हुँदाखेरि हामीले एउटा बृहत रिभ्यू गर्ने र यसलाई समसामयिक बनाउने यो चाहिँ इन्स्टिट्युसन हाम्रो चाहिँ संस्था छ परराष्ट्र मन्त्रालय, त्यहाँ के कमी कमजोरी छ, कसरी बलियो बनाउने, यी तमाम विषयलाई लिएर सबै दृष्टिकोण राख्ने विज्ञहरू चाहिँ सम्मिलित ठुलो एउटा टोली जसले चाहिँ स्वयंसेवक रूपमा वर्ष दिनभन्दा ज्यादा उहाँहरूले चाहिँ काम गर्नुभयो। मेरो पालामा सुरु भएर महाराजी परराष्ट्र मन्त्री शेरबहादुर प्रधानमन्त्री हुँदासम्म उहाँले काम गरेर त्यसलाई टुङ्गो लगाएर प्रधानमन्त्रीलाई त्यस बेलामा बुझाउनु पनि भयो। तथापि त्यसलाई यो सरकार आएपछि फेरि कुनै ओनरसिप लिएको देखिएन र अस्ति एउटा परराष्ट्र संवाद कार्यक्रम भनेर एक दिने कार्यक्रम गरियो यो विदेश नीतिको बारेमा कसरी जानुपर्छ के गर्नुपर्छ भनेर। अब वर्ष दिन लगाएर हरेक क्षेत्रको विज्ञहरूले धेरै ठुलो सबैसँग अन्तर्क्रिया गरेर अध्ययन गरेर पहिलाका चाहिँ दस्तावेजहरूलाई पनि केलाएर त्यो जुन आएको छ अत्यन्त सघन रूपमा त्यो गरियो र त्यो बनेको छ। अब त्यो विषय त्यो चाहिँ निष्कर्षलाई अगाडि बढाउने कुरा सरकारले गरेन। फेरि अब एक दिन चाहिँ संवाद गर्ने भनेर त एक दिनको संवादबाट फेरि अर्को निस्किन्छ भन्ने कुरो त मलाई लाग्दैन। अब एउटा प्रवृत्ति के छ भनेदेखि एक समयमा एउटा सरकारले अगाडि बढाएको, यद्यपि त्यस बेलाको माओवादी पक्ष त्यसमा सामेल नै थियो र फेरि सबै पक्षको चाहिँ विज्ञहरू त्यस बेलाको नेकपा एमालेसँग पनि जोडिएका विज्ञहरू समेत सम्मिलित गरेर त गरेकै हो, तर त्यसलाई फेरि ओनरसिप लिने चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरेन। जस्तो मैले चाहिँ जान्नु खोजेको कुरा के हो भने जस्तो सरकारबाट भएका पछिल्ला वैदेशिक भ्रमणहरू विवादमा पर्ने अनि त्यसपछि हाम्रो चाहिँ दुईटा छिमेकी राष्ट्रहरू ठुला ठुला अर्थतन्त्रदेखि लिएर राजनीतिक प्रभाव पहुँच विश्वमा भएको पहुँचले गर्दाखेरि हाम्रो चाहिँ तेस्रो चाहिँ विश्वसँगको कूटनीतिक सम्बन्ध राजनीति र अनि फेरि त्यसपछि दुईटा छिमेकी चाहिँ ठुल्ठुला छिमेकी अनि हाम्रा पछिल्ला विवादहरूले गर्दाखेरि हाम्रो चाहिँ यो कूटनीतिमा अथवा हामी कहाँनिर छौँ भन्ने कुरा चाहिँ अलिक भन्ने खालको प्रश्न आइरहेछ। अहिले धेरै अन्यल छ। हाम्रा मित्र राष्ट्रहरू छिमेकी राष्ट्रहरूलाई पूर्ण विश्वासमा हामीले लिन सकेको अवस्था छैन। सरकारले जुन परराष्ट्र नीति सञ्चालन गरेको छ एउटा दूरदृष्टि र परिपक्वताका साथ सञ्चालन गर्न नसक्दा त्यो अवस्था आएको छ र यो ओलीजीको कार्यकालमा जति पनि
घटनाक्रमहरू परराष्ट्र सम्बन्धमा चाहिँ भए त्यसलाई पनि हामीले सरसर्ती मूल्याङ्कन गर्ने हो भने उहाँहरूले यो नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर नेपालको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर भन्दाखेरि पनि उहाँहरूले कहिले भावनामा बगेर कहिलेकाहीँ के दृष्टिकोण राख्दाखेरि देशको राष्ट्रिय स्वार्थको चाहिँ परिपूरण हुन्छ भन्ने कुरा चाहिँ ठम्ब्याउन नसक्दाखेरि चाहिँ समस्याहरू चाहिँ आएको छन्। जस्तो म चाहिँ तपाईँलाई उदाहरण दिन्छु। अब यो ब्रिक्स सम्मेलन नेपालमा भयो, इन्डियामा यो ब्रिक्स राष्ट्रहरूको संयुक्त सैन्य ट्रेनिङ गर्ने भनेर सरकारले चाहिँ सहमति जनाएको चाहिँ सन्देश आयो। तर फेरि केही समयपछि त्यसपछि हामी चाहिँ होइनौँ, त्यहाँ हाम्रो सहभागिता छैन भन्ने चाहिँ कुरा आयो। त्यो नै एउटा चाहिँ परिपक्व दृष्टिकोणको अभाव त्यहाँ झल्किन्छ। पहिला नै नेपालले के गर्नुपर्दछ भन्ने कुरो त पहिले चाहिँ सुस्पष्ट चाहिँ सरकार त्यसमा हुनु पर्थ्यो। अर्कोतिर अब हामी भेनेजुएलाको कुरा गरौँ, भेनेजुएलासँग हाम्रो खासै न सम्बन्ध छ न धेरै हाम्रो अन्तर सम्बन्ध र सहयोगका सम्बन्धहरू छन्। तर त्यो अवस्थामा हामीले चाहिँ भेनेजुएलालाई चाहिँ उच्च महत्त्व दियौँ र त्यसले चाहिँ जुन चाहिँ पश्चिमा अमेरिका लगायतका राष्ट्रहरूले एउटा शङ्का गर्ने चाहिँ वातावरण चाहिँ सिर्जना भयो। त्यस्तै गरेर चाहिँ हामी अब यो चाहिँ होली वाइन प्रकरण सबैलाई थाहा छ। हरेक देशको राष्ट्रियता भन्नाले त्यहाँको संस्कृति, सभ्यता, धर्म त्यो महत्त्वपूर्ण एउटा अङ्ग हो। त्यसले चाहिँ देशको एउटा चाहिँ पहिचान दिन्छ। हाम्रो संविधानमा पनि यो सनातनदेखि आएका धर्म संस्कृतिलाई संरक्षण गर्ने भन्ने कुरा, राज्यले गर्ने भन्ने कुरा उल्लेख छ। तर त्यसको सट्टा सरकार प्रमुख नै जुन यही यो हाम्रो धर्म संस्कृतिलाई चाहिँ कमजोर गर्ने उद्देश्यका साथ बनेको अन्तर्राष्ट्रिय संस्था को 3 दिनसम्म यहाँ चाहिँ सम्मेलनमा त्यसको चाहिँ संरक्षण, अगुवाई र त्यहीँ बसेर त्यसलाई चाहिँ सञ्चालन गर्नु। त्यसले पनि एउटा चाहिँ के छ भनेदेखि यस विषयमा धेरै अन्योलहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सृजना भयो। अर्कोतिर हामीले चाहिँ BRI सम्झौता मेरै पालामा चाहिँ यो चीनसँग भयो, जुन चाहिँ रोड एन्ड बेल्ट इनिसिएटिभ धेरै मेहनत गरेर धेरै त्यसलाई रिभाइज गरेर नेपालको आवश्यकता र स्वार्थहरूलाई सुनिश्चित हुने भएपछि त्यसलाई हामीले समझदारी सम्झौता गऱ्यौँ। तर त्यसलाई कसरी प्रभावकारी ढङ्गबाट क्रियान्वयनमा लाने भन्ने बारेमा सरकारले एउटा चाहिँ सुस्पष्ट सोच बनाउन सकेन र उहाँहरू चाहिँ अब रेल 2 वर्षमा चाहिँ निर्माण सुरु गर्ने भन्नुहुन्छ। तर चिनिया पक्षबाट नै के आइराखेको छ भने यो चाहिँ धेरै स्टेप्समा चाहिँ यो चाहिँ अत्यन्त कम्प्लिकेटेड, यो चाहिँ हाई हिमालयज यी तमाम दृष्टिकोणले पहिला चाहिँ त्यसको चाहिँ यथेष्ट अध्ययन भएपछि एउटा निष्कर्षमा पुग्न सकिन्छ। त्यसपछि कसरी लगानी हुने, कति लागत लाग्ने, कसले गर्ने भन्ने कुरो अनिर्णित नै छ। तर सरकारले अब बनाउन सुरु गरिहाल्ने भन्छ। त्यस्तै गरेर चाहिँ वाटरवेजका कुराहरू चाहिँ हामी कुरा गर्छौँ, त्यसको कुनै अहिले अत्तो पत्तो छैन। धेरै चाहिँ हामी हाइफाई गरेर त्यसलाई घोषणा गर्छौँ। त्यस्तै इन्डो पेसिफिकको कुरा आयो, अमेरिकन सरकारले एउटा अवधारणा अगाडि सार्यो। हाम्रा दृष्टिकोणहरू त्यसमा पनि चाहिँ कन्सिस्टेन्ट छैन। के हाम्रो चाहिँ दृष्टिकोण हो भन्ने चाहिँ स्पष्ट छैन। यी तमाम कारणले गर्दाखेरि कुनै पनि मित्र राष्ट्रहरू, चाहे छिमेकी हुन् चाहे चाहिँ छिमेकीभन्दा बाहिरका हाम्रा महत्त्वपूर्ण मित्र राष्ट्रहरू हुन्, उनीहरूलाई एउटा चाहिँ किसिम विश्वासमा लिन सकेको अवस्था तर तपाईँले त्यसो भनिरहँदाखेरि सरकार के भन्छ भने जति बेला चाहिँ हामीले सरकार सत्ता सम्हाल्यौँ त्यति बेला चाहिँ यो विदेशी चलखेलको चङ्गुलमा चाहिँ मुलुक फसेको थियो अथवा राष्ट्रिय राजनीति फसेको थियो। तर त्यो चङ्गुलबाट बाहिर ल्याउने अथवा आफ्नो निर्णय आफैले गर्ने अथवा विदेशी प्रभाव वा चलखेलबाट चाहिँ हामीले पूर्ण मुक्त गरेका छौँ भनेर चाहिँ दाबी सरकारले गरिरहेको छ। उहाँहरूले अब दाबी त गर्नुभयो होला। अब रेकर्डै हेर्ने हो भने हामी जब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो
सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेलाको पार्टी सभापति पनि हुनुहुन्थ्यो। त्यसै बेलामा हामीले चाहिँ संविधान जारी गर्यौँ। त्यो संविधान जारी भएकै कन्टेक्स्टमा जी घटनाक्रमहरू घटे, यो चाहिँ सरकार भएको बेला त भएको होइन नि, मतलब सुशीलजी नै प्रधानमन्त्री भएको अवस्थामा हामीले त्यो हाम्रो राष्ट्रिय स्वार्थलाई चाहिँ केन्द्रित गरेर, नेपालको आवश्यकतालाई केन्द्रित गरेर, नेपाली जनताको महत्त्वाकांक्षाहरूलाई चाहिँ प्रतिनिधित्व गर्दै त्यसै बेलामा भएको हो र त्यसको परिणाम जुन चाहिँ यहाँ चाहिँ घटनाक्रमहरू चाहिँ घटे, त्यसै बेला हामीले चाहिँ बेहोर्या हो। यो सरकार आएपछि चाहिँ अन्य परिस्थिति बनेको कहाँ हो र? जस्तो त्यसपछि चाहिँ जब प्रचण्डजीको सरकार आयो, काङ्ग्रेस र संयुक्त सरकार थियो, म विदेश मन्त्री थियौँ, त्यस बेला नै हामीले जुन चाहिँ गत समयमा भएका तिक्तताहरू चाहिँ भारतका सम्बन्धमा, अरू देशका सम्बन्धमा पनि हामीले चाहिँ गर्नुपर्ने पहलहरूलाई सुस्पष्ट ढङ्गबाट देशको स्वार्थ र आवश्यकतालाई चाहिँ केन्द्रित गरेर हामीले अगाडि सार्यौँ। त्यही कुरामा डाक्टर म जस्तो सरकारको भनाइ पनि त्यही हो कि जस्तो दुईटा छिमेकी जुन हामी जसबाट लाभ लिन सक्छौँ अथवा जसबाट चाहिँ हाम्रो चाहिँ अलिकति आर्थिक उन्नति समृद्धि हासिल हुन सक्छ, त्यसमा चाहिँ योभन्दा अगाडिको सरकारमा चाहिँ कहीँ न कतै एउटा चाहिँ छिमेकीप्रति अलिक बढी टिल्टेड थियो, तर हामी चाहिँ फरक दृष्टि नपारी समदूरीमा राखेर चाहिँ अगाडि बढिरहेका छौँ। यो सम्बन्ध स्थापित पार्नु भने पनि ठुलै उपलब्धि हो भनेर सरकारले भन्छ। त्यसमा दम त छ नि फेरि? कसरी चाहिँ टिल्टेड थियो भन्ने, त्यस बेलामा यो संविधानको विषयमा केही प्रश्नहरू चाहिँ उठेका थिए। अब त्यो चाहिँ त्यही समयमा घोषणा नहोस् भन्ने आशय पनि आएको थियो, तर हामीले त गऱ्यौँ नि, घोषणा गऱ्यौँ नि, त्यसलाई रोकेनौँ नि। त्यो कसले गरे? त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हो नि। त्यसकारण हामी टिल्टेड थियौँ भन्ने कुरै होइन। त्यो त उहाँहरूले यो चुनावको दौरानमा त्यसलाई चाहिँ जबरजस्त एउटा इस्यु बनाउन खोज्नुभयो, सत्तामा जाने भर्याङको रूपमा त्यसलाई चाहिँ प्रयोग गर्नुभयो। केही हदसम्म त्यसको मद्दत उहाँलाई त्यो कारणले पनि मिल्यो। प्रचारमा उहाँहरू चाहिँ माहिर हुनुहुन्छ, मार्केटिङमा उहाँहरू माहिर हुनुहुन्छ, विज्ञापनमा माहिर हुनुहुन्छ। त्यसको तुलनामा हामी छैनौँ होला, तर वास्तविकता के हो भने परराष्ट्र सम्बन्ध भनेको र परराष्ट्र सम्बन्धबाट देशलाई ज्यादाभन्दा ज्यादा फाइदा पुर्याउने कुरा गर्दाखेरि हामीले चाहिँ सम्बन्धित देशको चाहिँ नेतृत्वसँग कसरी प्रस्तुत भयौँ, भारतीय नेतृत्वसँग कसरी प्रस्तुत भयौँ, चिनिया नेतृत्वसँग कसरी प्रस्तुत भयौँ, अरू देशको नेतृत्वसँग कसरी प्रस्तुत भयौँ र आफ्ना आवश्यकता र स्वार्थहरूलाई आधारसहित, तथ्याङ्कसहित, रिजनसहित, लजिकसहित प्रस्तुत हुन सक्यौँ कि सकेन, त्यो महत्त्वपूर्ण कुरो। जनतातिर फर्केर ठुलो स्वरले हामी चाहिँ के गर्दैछौँ अथवा के हुनुपर्दछ भन्ने कुरा भन्दा पनि त्यहाँ चाहिँ हामी के राख्दैछौँ महत्त्वपूर्ण कुरो हो र हामीले त्यो कुराहरू राख्यौँ। हामी नै, म नै विदेश मन्त्री हुँदाखेरि हामीले यो चाहिँ गण्डक सम्झौता जुन धेरै अगाडि भएको थियो, त्यो चाहिँ अलिक चाहिँ अनइक्वल भयो भन्ने राष्ट्रिय बहस छँदै थियो। त्यस बेलामा हाम्रो चाहिँ धेरै विज्ञता पनि थिएन। अब ओभरसियर इन्जिनियर हुने अवस्था थियो, त्यो चाहिँ 7 साल 15 सालको अवस्थामा त्यो सम्झौतामा भएका प्रावधानहरू पनि कार्यान्वयन नभएको अवस्थामा हामीले त्यो कुरा उठायौँ र भारत सरकारले सम्झौतामा भएका प्रावधान अनुसार क्रियान्वयन गर्ने, थप यो बाँधको जुन अपुरो काम पुरा गर्ने भन्ने कुरा निर्णय भयो। त्यस्तै गरेर चाहिँ पूर्वदेखि पश्चिमसम्म जुन चाहिँ यो चाहिँ फ्लडिङ हुन्छ नेपाल भारतको सीमामा, त्यसलाई चाहिँ प्राकृतिक रूपमा पानी बग्न दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो हामीले उठायौँ र त्यो कुरालाई चाहिँ भारतले स्वीकार गर्यो र दुवै देशको संयुक्त टोलीले इन्स्पेक्सन गर्ने चाहिँ भन्यो। तर चाहिँ अहिलेसम्म ती कुराहरू चाहिँ यो चाहिँ न बाँध बनाउने कुरालाई डिपिआर नेपालले पहिला बनाउने भनेको थियो, अनि त्यसपछि उहाँहरूले चाहिँ कार्यान्वयन गर्ने, कन्स्ट्रक्सन सुरु गर्ने भनेको थियो। नेपालले त्यो कुरा अझसम्म चाहिँ गरेको छैन। भनेपछि जे कुरा चाहिँ यो सरकारले गर्नुपर्ने हो त्यो कुराहरू उहाँले चाहिँ गरिराख्नु भएको छैन। अनिखेर उहाँहरूबाट फेरि यो भन्नु कि हामीले चाहिँ गरेनौँ,
यो गत सरकारले गरेन हामीले गर्यौँ भन्ने ठाउँमा तर डाक्टर म जस्तो यो अघि यहाँले भन्नुभयो जस्तो बीआरआईको कुरा अथवा चीनको बीआरआई त्यसै गरी अमेरिकाको इन्डो पेसिफिक रणनीति अनि भारतको चाहिँ अब यो ग्लोबल कन्टेक्स्टमा बढ्दो प्रभाव अथवा राजनीतिक रूपमा होस् आर्थिक रूपमा सामरिक जुन हिसाबले पनि त्यसले गर्दाखेरि यो तीनटा ट्रायङ्गलमा नेपालको परराष्ट्र नीति चेपोमा परेको छ भनेर भनियो भने त्यो गलत बुझाइ हुन्छ कि सही बुझाइ हुन्छ होला त्यसो? यसमा के हो भने अब मेरो छोटो परराष्ट्र मन्त्रालयको अनुभवले के भन्छ भने यदि तपाईँले नेपालको स्वार्थलाई केन्द्रबिन्दुमा राख्नुभयो तर्कका साथ तथ्याङ्कका साथ आधारका साथ तपाईँहरू प्रस्तुत हुनुहोस् चिनिया नेतृत्वसँग भारतसँग अमेरिकासँग अरू देशसँग हामी धेरै कुरा नेपालको पक्षमा गराउन सक्छौँ र त्यो किसिमको गुडविल त्यहाँ छ। तर त्यसको सट्टा तपाईँ चाहिँ कुन राजनैतिक प्रणाली कुन देशमा छ भन्ने आधारमा सम्बन्ध विकसित गर्ने कुरा गर्नुहुन्छ। हामी त देशसँग सम्बन्ध विकसित गरिराखेका छौँ। हामी चाहिँ जुनसुकै राजनीतिक प्रणाली जुनसुकै छिमेकी देश या अरू देशमा किन नहोस् हामी राष्ट्रिय स्वार्थबाट अभिप्रेत हुने हो, त्यहाँ कुन चाहिँ खाली सरकार छ भनेर अभिप्रेत हुने होइन। त्यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ। तर चाहिँ उहाँहरू चाहिँ त्यो लजिकका साथ राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर कुरा गर्नुहुन्न। उहाँहरू हामीले यी कुराहरू चाहिँ भन्दा चाहिँ मित्र राष्ट्रले के ठान्ने हुन् भन्ने मानसिकताका साथ प्रस्तुत हुनुहुन्छ। चीनसँग प्रस्तुत हुँदा एउटा कुरा गर्नुहुन्छ, भारतसँग कुरा गर्दा एउटा प्रस्तुत हुनुहुन्छ र अरूसँग कुरा गर्दा अर्को रूपमा प्रस्तुत हुनुहुन्छ भनेदेखि र त्यो अनुसार फेरि अनिखेर व्यवहारमा चाहिँ गर्न सक्नुहुन्न भने त सबैको अविश्वास हुन्छ नि। यहीँनिर जस्तो मैले जोड्न चाहेको चाहिँ जस्तो डाक्टर म जस्तो यो भारतसँग हामीले रेल मार्ग चाहिँ विस्तार गर्ने, चीनसँग चाहिँ नाका विस्तार गर्ने, त्यसलाई नाका राम्रो पार्ने, सुधार गर्ने, सडक विस्तार गर्ने, रेलवे विस्तार गर्ने भनेर भनिरहँदाखेरि पनि ती प्रक्रियाहरू त अगाडि बढ्न सकेनन् नि। अब त्यो बढ्न नसकेको कारण चाहिँ हाम्रो कमी कमजोरीले हो अथवा के हो भनेको? हाम्रै कमी कमजोरी। किन कमी कमजोरी भन्छु भनेदेखि हाम्रो लागि अहिले हाम्रो आवश्यकता के हो भने हामीले परिभाषित गर्नु पर्यो। हाम्रो अहिले आवश्यकता देशभित्रको पूर्वाधारलाई पूर्णता दिनु। अहिले नै 5-7 किलोमिटर नै काठमाडौँबाट बाहिर निस्किनु पर्यो भने सडकको के हालत छ भनेर हेर्नुपर्छ। हाम्रो अहिलेको आवश्यकता देशभित्रको पूर्वाधार सडक रेल लगायतका पूर्वाधारलाई चुस्त दुरुस्त 12 महिना चल्ने बनाउने हो। रेल पनि महत्त्वपूर्ण हो, चीनसँग जोड्ने भारतसँग जोड्ने रेल महत्त्वपूर्ण होला। तर अहिले हाम्रो आफ्नो खर्चले र चाहिँ ठुलो ऋण लिएर त्यो बनाउनु नेपालको लागि फाइदाजनक छैन। किनभने हाम्रो चाहिँ व्यापार हाम्रो चाहिँ मान्छेको आवत जावत त्यो सबै दृष्टिकोणले गर्दाखेरि त्यो लगानी अनुसारको प्रतिफल प्राप्त गर्नको लागि 100औं वर्षमा पनि त्यो सम्भव छैन। त्यसो हुनाले यो दुईटै भारतले चाहिँ काठमाडौँ जोड्ने रेल, चीनले काठमाडौँ जोड्ने रेल जुन कुरा आइराखेको छ उहाँहरूले अनुदानमा बनाइदिनु भयो भने मात्रै यो चाहिँ सम्भव छ। हाम्रो लगानीमा र हामीले चाहिँ ऋण लिएर यो सम्भव छैन। तर हामी के भनिरहेछौँ भने रेल बनाउने भनिरहेछौँ। तर कसरी बनाउने, कसले बनाइदिने भन्ने कुरामा हाम्रो चाहिँ कुनै चाहिँ त्यस्तो होमवर्क छैन। त्यस हुनाले मलाई के लाग्दछ भने यसमा चाहिँ हामी नै कन्फ्युज छौँ र एउटा चाहिँ भावनामा चाहिँ बगिरहेका छौँ। र चीन र भारतले नेपाल हुँदै चाहिँ ट्रेड व्यापार गर्ने हो भने मात्रै यो रेल सम्भव छ। त्यो अवस्थामा उनीहरूलाई नै ज्यादा फाइदा हुने हो। त्यसो हुनाले चाहिँ यो रेल बनाउने हो भने उहाँहरू दुईटै देशले भारतले पनि चीनले पनि अनुदानमा बनाउने हो भने मात्रै यो फिजिबल छ। हजुर डाक्टर हजुर यतिखेर कार्यक्रममा हाम्रो ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतज्यूलाई म टेलिफोन सम्पर्कमा अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स र आज हामी कुराकानी गरेका छौँ परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद कार्यक्रम जुन सरकारले आयोजना गरेको थियो गएको शनिबार, त्यसको उपादेयताका बारेमा आज हामी कुराकानी गरेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर महत, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। शेखर प्रसाद श्रेष्ठ धरानबाट सोध्नुहुन्छ, यो भारतसँग विशेषता र चीनसँग विशिष्टता छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ,
यो के हो, यो खासमा यो विशेषता र विशेषताको फरक के हो भनेर सोध्नुहुन्छ उहाँ। खोइ त्यो त प्रधानमन्त्रीले नै जान्नु होला। तर मूल कुरा के हो भने भारतसँगका हाम्रा सम्बन्धका बेग्लै आयामहरू छन्, चीनसँगका सम्बन्धका बेग्लै आयाम छन्। त्यसमा चाहिँ हामीले भारतसँग डिल गर्दा भारतका सँग के कुरामा हाम्रो अन्तर सम्बन्ध छ र के कुरा गर्दा चाहिँ नेपालले आफ्नो चाहिँ आवश्यकता र स्वार्थ परिपूर्ति गर्न सकिन्छ त्यो गर्ने हो। चीनसँग गर्दा चाहिँ त्यही रूपमा हामीले चाहिँ आफ्नो आवश्यकता र स्वार्थ अनुरूप हामीले चाहिँ सम्बन्ध विस्तार गर्ने हो। त्यो नै हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। बोध प्रसाद पराजुली विराटनगर र श्याम खतिवडा इनरुवाबाट सोध्नुहुन्छ, सरकार परिवर्तन हुने बित्तिकै परराष्ट्र नीति चाहिँ हाम्रो नेपालमा मात्रै परिवर्तन हुन्छ, अन्यत्र जस्तो हुँदैन, किन हामीले परराष्ट्र सम्बन्धमा चाहिँ खासै ठुलो योगदान दिन नसकेका कारणले गर्दाखेरि हो यस्तो आएको भनेर सोध्नुहुन्छ? होइन, अब यहाँ चाहिँ समस्या के छ भने मैले अघि पनि भने हामीले परराष्ट्र सम्बन्धका विषयमा एउटा बृहत छलफल गरेर एउटा निष्कर्ष निकाल्यौँ। त्यो देशकै परराष्ट्र नीति हो। जुनसुकै सरकार आए पनि देशको आवश्यकता र स्वार्थ त्यो देशकै हुन्छ, त्यो पार्टीको आवश्यकता अनुसार हुने होइन। त्यो कुरा यो सरकारले बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। त्यही बुझ्न नसक्दा अहिले जताततै अन्यल छ र चाहिँ कुनै पनि मित्र राष्ट्रहरूले हामीलाई विश्वास गर्न सकिरहेका छैनन् र यो चाहिँ स्थिर सरकार आएको भनिएको छ। तर अहिले चाहिँ लगानी, विदेशी लगानी घटिराखेको छ। देशभित्र जुन चाहिँ यो शान्ति सुरक्षाको स्थिति छ, देशमा जुन मानव अधिकारको स्थिति छ, देशमा जसरी चाहिँ कानुनहरू चाहिँ लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई निषेध गर्ने किसिमबाट आउन थालेका छन्, त्यसले पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ प्रभावित पारिराखेको छ र चाहिँ देशमा लगानीलाई चाहिँ कमजोर गरिराखेको छ। नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ, सार्कमा नेपालको उपस्थितिले पनि हामी कति रूपमा कति बलियो वा कमजोर छौँ भन्ने कुरा देखाउँछ। सार्कै ह्यान्डल गर्न नसक्नेले अनि कसरी यो चाहिँ ठुला अर्थतन्त्र भएका चीन, अमेरिका र भारतसँग चाहिँ सम्बन्धमा सुधार गर्न सक्ला भनेर सोध्नुहुन्छ उहाँ? होइन, यो अब क्षेत्रीय सङ्गठन भनेको सबै देशहरूको जुन सम्बन्धित जो चाहिँ मेम्बर छन्, मेम्बर कन्ट्रीहरूको सहमति र सहकार्यमा अगाडि बढ्ने हो। त्यो नेपाल आफैले मात्रै गरेर चाहिँ हुने होइन। तर जे भए तापनि हामीले चाहिँ जति पनि बहुपक्षीय क्षेत्रीय चाहिँ सङ्गठनहरू छन् हुनेसम्म त्यसलाई चाहिँ उपयोग र प्रयोग गर्ने हो र त्यसमा आफ्नो चाहिँ सशक्त प्रस्तुति नेपालले चाहिँ देखाउने हो। त्यो अब हामीले कति गर्न सकेका छौँ छैनौँ त्यो विश्लेषणको विषय हो। तथापि मलाई लाग्दछ हामीले आफ्नो देशको आवश्यकता र स्वार्थ के हो त्यसमा केन्द्रित भएर चाहिँ विदेश नीति सञ्चालन गर्दा सबै देशले त्यसलाई अन्डरस्ट्यान्ड गर्न सक्छन्। हरेक देशले आफ्नो स्वार्थलाई त अगाडि बढाउँछन् भन्ने कुरामा उनीहरूले चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छन् र नेपालको सम्मान र हैसियत बढ्छ। होइन आफै हामी कन्फ्युज हुने र आफै कन्फ्युज भएर चाहिँ प्रस्तुत हुने, एउटा परिपक्वता नदेखाउने, अब त्यो भयो भनेदेखि देशले चाहिँ फाइदा लिन सक्दैन। अहिले त्यही भइरहेको छ। प्रधानमन्त्री धेरै देशमा त घुमिरहनु भएको छ, तर उहाँको घुमाइको पनि अर्थपूर्ण चाहिँ घुमाइ भइरहेको छैन। चुडामणि भट्टराई रतुवामाई मोरङबाट सोध्नुहुन्छ, कङ्ग्रेस सरकारमा हुँदा भारत नजिक बनाउने परराष्ट्र नीति अनि कम्युनिस्ट सरकारमा हुँदा चीन नजिक हुने भयो भने त यसो गर्दाखेरि दुवै देशले हामीलाई कहाँ विश्वास गर्लान् र? एकदम त्यो गर्नै हुँदैन। नेपाली काङ्ग्रेसले कहिले पनि त्यो गरेन। हामी चाहिँ कुन देशको विचारधारा के छ, कुन राजनीतिक प्रणाली कुन देशमा छ भनेर हामी चाहिँ परराष्ट्र नीति सञ्चालन गर्दैनौँ। तर हामी यो पनि गर्दैनौँ कि जनतातिर फर्केर ठुलो राष्ट्रियताको कुरा गर्ने अनि भर्याङको रूपमा जनतालाई प्रयोग गर्ने, सत्तामा पुगेपछि पूर्ण समर्पण गर्ने र सबै अब ठिक भयो भन्ने, त्यो खाले चाहिँ परराष्ट्र नीति देशको लागि चाहिँ घातक हो। त्यो दृष्टिकोण घातक हो भन्ने मलाई लाग्छ। त्यो अहिले त्यस्तो भइराखेको छ। हामी चीनसँग पनि भारतसँग पनि हाम्रो आवश्यकता र राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर मात्रै हामीले परराष्ट्र नीति सञ्चालन गऱ्यौँ। हिजोको दिनमा भोलिको दिनमा पनि हाम्रो दृष्टिकोण त्यही रहन्छ। धनराज गौतम भैरवाबाट सोध्नुहुन्छ, परराष्ट्र सम्बन्धका बारेमा हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर तपाईँले भन्नुभयो, तर जनताले तपाईँहरूलाई पत्याएनन् भनेपछि परराष्ट्र सम्बन्धमा मात्रै सुधार भयो, तर जनतासँग सम्बन्ध सुधार गर्न नसके हो काङ्ग्रेसले? त्यो भन्न सकिन्छ। हामी प्रचारमा चाहिँ कमजोर देख्यौँ। प्रोपोगन्डाको पावरलाई चाहिँ
अहिलेको चाहिँ यो सरकारमा बसेको पार्टीले कम्युनिस्ट पार्टीले भरपुर प्रयोग गर्न सक्यो। जनतालाई चाहिँ गर्ने भन्दा पनि गर्या जस्तो देखाउने कुरो ठुलो कुरो हो भनेर उहाँले विज्ञापनलाई चाहिँ जोरदार ढङ्गबाट प्रस्तुत गर्नुभयो। जनतालाई पनि हो कि क्या रे भन्ने जस्तो पार्न सक्नुभयो। हामीले त्यो प्रचारलाई चाहिँ महत्त्व दिएनौँ। त्यो प्रचारलाई महत्त्व नदिँदाखेरि चाहिँ आफ्ना कुराहरू चाहिँ राम्रोसित बुझाउन नसक्दाखेरि पनि हामी चाहिँ निर्वाचनमा असफल भयो। बलभद्र भट्टराई झापाबाट सोध्नुहुन्छ, विपक्षीलाई आतंकवादी जस्तो देख्ने सरकारको दृष्टिमा साम्यवाद कहाँनिर झल्किन्छ होला भनेर सोध्नुहुन्छ। अब त्यही त अहिले अब लोकतान्त्रिक पद्धतिमा हामी छौँ भनेर सरकार पनि भन्छ, तर के छ भने विपक्षीलाई टोलरेट गर्दैन, अहिष्णु छ। त्यो अहिष्णुता भनेको चाहिँ अधिनायकवादी सोच हो। अधिनायकवादी सोचमा न साम्यवादको समानताको कुराहरू त्यहाँ रिफ्लेक्ट हुन्छ, न चाहिँ यो डेमोक्रेटिक कन्ट्रीको चाहिँ इन्डिभिजुअल फ्रिडमका कुराहरू चाहिँ त्यहाँ रिफ्लेक्ट हुन्छ। यो दुईटै कुराको अभावमा अहिले चाहिँ यो विचित्रको परिस्थिति नेपालमा छ र यसबाट न देशमा समृद्धि आउनेवाला छ, न चाहिँ नेपालको चाहिँ स्वाभिमान बच्न सक्ने अवस्था छ। यो मुकुन्द प्रसाद अधिकारी गोठाटाबाट सोध्नुहोस्। यो आजको लागि अन्तिम प्रश्न हो डाक्टर मत। हाम्रै सम्झौता गर्ने तरिकामै कमजोरी भएका कारणले गर्दाखेरि अब चाहिँ परराष्ट्र नीतिमा के सुधार आवश्यक गर्नुपर्छ तपाईँको अनुभवका आधारमा भनिदिनुहोस् न भनेर भन्नुभएको छ। अरू केही पर्दैन, तपाईँ राम्रो होमवर्क गर्नुहोस्। हाम्रो राष्ट्रिय दृष्टिकोणले हाम्रा महत्त्वपूर्ण विषयवस्तु के हुन्, हाम्रो चाहिँ अधिकारका विषयवस्तु के हुन् र अरू आवश्यकताका विषयवस्तु के हुन्, त्यसलाई केन्द्रबिन्दुमा राखेर प्रस्तुत हुनुहोस्। छिमेकी देशहरूसँग, अरू देशहरूसँग पनि धेरै ठुलो गुडविल छ अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो। त्यो अनुसार प्रस्तुत भएर तपाईँ चाहिँ अगाडि बढ्नुहोस्। धेरै सहयोग हामी मित्र राष्ट्रहरूबाट लिन सक्दछौँ। होइन तपाईँ आफै कन्फ्युज हुनुहुन्छ, मैले यो कुरा राख्दा उनीहरूले के ठान्ने हुन् भनेर तपाईँ प्रस्तुत हुनुहुन्छ, त्यसबाट चाहिँ नेपाललाई घाटा छ। अहिले त्यही भइरहेछ। हस् डाक्टर साहब, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। धन्यवाद पवनजी। हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण मत, र हामीले उहाँसँग परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद कार्यक्रम जुन सरकारले आयोजना गरेको थियो गएको शनिबार, त्यहीसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।